हेलो नमस्ते नेभग्राफर्स। आज चाहिँ म तपाईहरुलाई चाहिँ इन क्रेडिट्स जुन चाहिँ तपाईहरुले चाहिँ मुभीहरुमा देख्नु भएको होला कि यस्तो क्रेडिट चाहिँ तलदेखि माथिसम्म रोल भइरहेको देख्न सक्नुहुनेछ। हो, आज चाहिँ म तपाईहरुलाई चाहिँ यस्तो क्रेडिट कसरी क्रिएट गर्ने त त्यसको बारेमा चाहिँ केही जानकारी दिन गइरहेको छु। ओके, हाम्रो प्रिमियर प्रो चाहिँ ओपन भइसकेको छ र अब चाहिँ हामी सिक्वेन्स क्रिएट गरौँ। सिक्वेन्सको लागि तपाईले यहाँ तलपट्टि गएर चाहिँ न्यू आइटममा गएर यहाँबाट सिक्वेन्स सेलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ 1080p को 30 फ्रेमको चाहिँ सिक्वेन्स क्रिएट गर्दैछु। ओके क्लिक गरौँ। हाम्रो चाहिँ यहाँ सिक्वेन्स क्रिएट भइसकेको छ र अब चाहिँ हामी यहाँनिर चाहिँ टेक्स्ट लेख्नेछौँ। टेक्स्टको लागि तपाईले किबोर्डमा टी नभए तपाईले टुल बारबाट चाहिँ तपाईले चाहिँ टी सेलेक्ट गर्न सक्नुहुनेछ। ओके, प्रोग्राम मोनिटरमा जाउँ। प्रोग्राम मोनिटरमा गएर चाहिँ हामी टेक्स्ट टाइप गरौँ। त्यसको लागि चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोस् अनि टेक्स्ट लेख्न सक्नुहुनेछ। ओके, मैले चाहिँ मुभी क्रेडिट भनेर चाहिँ यहाँनिर टेक्स्ट लेखेको छु र चाहिँ हामी बिचतिर एलाइन गरौँ। त्यसको लागि चाहिँ सेलेक्सन टुल सेलेक्ट गर्नुहोस्। सेलेक्सन टुल सेलेक्ट गरेर यसलाई चाहिँ तपाईले मुभ गर्न सक्नुहुनेछ। हामीले टेक्स्ट त लेखिसक्यौं, तर टेक्स्टको तपाईले यहाँ देख्न सक्नुहुनेछ कि हामीले प्रपर्टिजहरु देख्न सकिरहेछन्, जसमा चाहिँ हामीले फन्टहरु चेन्ज गर्नुपर्ने हुन्छ, साइजहरु चेन्ज गर्नुपर्ने हुन्छ या कलर चेन्ज गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ सुरुमा एडिटिङ गर्दाखेरि ग्राफिक प्यानलमा गएर तपाईले यहाँ माथि देख्न सक्नुहुनेछ। ग्राफिक प्यानलमा गएर तपाईले एडिट पनि गर्न सक्नुहुनेछ, नभए तपाईले विन्डोमा जानुस्। विन्डोमा गएर चाहिँ यहाँ एसेन्शियल ग्राफिक्स भन्ने छ, त्यसमा त्यसलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईले राइट ह्यान्ड साइडमा चाहिँ यहाँनिर एसेन्शियल ग्राफिकको प्यानल देख्न सक्नुहुनेछ। त्यहाँनिर चाहिँ हामीले लेखेको एडिटमा गएर हामीले त्यहाँ लेखेको टेक्स्टको चाहिँ प्रपर्टिजहरु तपाईले चाहिँ यहाँबाट कन्ट्रोल गर्न सक्नुहुनेछ। ओके, म चाहिँ अब यो लेखेको टेक्स्टको चाहिँ फन्ट चेन्ज गर्नेछु। म यसलाई टेक्स्टलाई सिलेक्ट गर्नेछु। सिलेक्ट गरेपछि तलपट्टि तपाईले यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ। टेक्स्टमा गएर चाहिँ तपाईले चाहिँ फन्ट चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ यहाँ गोथम बोल्ड भन्ने छ, गोथम बोल्ड भन्ने फन्ट सिलेक्ट गर्नेछु। ओके, अब फेरि हामीले चाहिँ अर्को टेक्स्ट पनि यहाँनिर इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ टेक्स्ट सेलेक्ट गरेर प्रोग्राम मोनिटरमा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईहरुले चाहिँ यहाँनिर टेक्स्ट लेख्न सक्नुहुनेछ, जस्तो कि यहाँ म डाइरेक्टर भनेर लेख्ने छु। यसको पनि हामी फन्ट चेन्ज गरौँ। यसको फन्ट चाहिँ म यहाँनिर गएर गोथमको लाइट भन्ने छ, त्यसमा चेन्ज गर्नेछु। र अब फेरि हामीले अर्को टेक्स्ट पनि फेरि लेख्नु पर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ के पनि गर्न सक्नुहुनेछ भन्दाखेरि यहाँ राइट साइडमा गएर तपाईले एडिट निर गएर टेक्स्टलाई चाहिँ कपी Ctrl C Ctrl V गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पहिलाको टेक्स्टको चाहिँ डुप्लिकेट क्रिएट हुनेछ र प्रोग्राम मोनिटरमा गएर चाहिँ तपाईले त्यसलाई तल सारेर यसलाई नाम चेन्ज गर्न सक्नुहुनेछ। र यसको पनि म फन्ट चेन्ज गर्नेछु। त्यसको लागि चाहिँ तलपट्टि गएर यसलाई चाहिँ म बुकमा चेन्ज गर्नेछु। र तपाईले देख्न सक्नुहुन्छ कि हाम्रो चाहिँ तीनटा टेक्स्ट क्रिएट भएको छ। र तीनटै टेक्स्ट पनि तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुनेछ कि यहाँ टाइमलाइनमा एउटै लेयर भित्र क्रिएट भएको छ। र हामीले जति पनि टेक्स्टहरु क्रिएट गर्छौं या लेख्छौं त्यो चाहिँ एउटै लेयर भित्र इन्क्लुड हुनु पर्दछ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ तीनटै टेक्स्ट यही लेयर भित्र इन्क्लुड भएको छ। छुट्टै लेयरमा चाहिँ हामीले टेक्स्ट क्रिएट गर्नु हुँदैन। हामीले एउटै लेयर भित्र चाहिँ जति पनि तपाईले टेक्स्ट छ त्यसलाई चाहिँ इन्क्लुड गर्नु पर्ने हुन्छ। ओके, तपाईले यहाँ राइट साइडमा देख्न सक्नुहुन्छ कि मैले चाहिँ मुभी क्रेडिट भनेर सिलेक्ट गरिरहेको छु, जसले गर्दा मेरो चाहिँ यहाँ मुभी क्रेडिटमा सिलेक्ट भइरहेको छ।
अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ तिनटै टेक्स्ट यहाँ जति पनि टेक्स्टहरू छन् त्यही टेक्स्ट सबै टेक्स्टलाई चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ यहाँ तलपट्टि ब्ल्याङ्क स्पेस छ त्यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईहरुले देख्न सक्नुहुनेछ कि फुल होल लेयरमा त सिलेक्टेड छ, हाम्रो टेक्स्ट कुनै पनि पार्टिकुलरली सिलेक्ट छैन। नभए तपाईहरुले के पनि गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ टाइमलाइनमा आउनुहोस्, टाइमलाइनमा आएर तपाईले टाइमलाइनमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि लेयरलाई सिलेक्ट गर्नुहोस्। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो लेयर भित्र जति पनि टेक्स्टहरू छन् ती सबै सिलेक्ट हुनेछन्। त्यसै तपाईले राइट साइडमा तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कि रोललाई चाहिँ सिलेक्ट गरौँ। सिलेक्ट गरेपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ प्रोग्राम मोनिटरमा हाम्रो रोल चाहिँ यसरी क्रिएट भएको छ। रोलको ड्युरेसन फास्ट स्लो गराउनलाई चाहिँ तपाईहरुको टेक्स्ट कति छ टेक्स्टमा भर पर्छ र तपाईहरुले चाहिँ यो हाम्रो यहाँनिर लेयर छ यसलाई चाहिँ जति लामो बढाउनु भो त्यही अनुसारले चाहिँ यो टेक्स्ट स्लो हुनेछ र जति तपाईले यसलाई घटाउनु भो त्यही अनुसारले चाहिँ यो टेक्स्ट हाम्रो फास्ट हुनेछ। ओके, अब हामी फेरि अर्को टेक्स्ट इन्क्लुड गरौँ। इन्क्लुड गर्नलाई तपाईलाई चाहिँ यो प्ले हेडलाई चाहिँ तपाईहरुले कहाँनिर टेक्स्ट हाल्ने हो त्यहाँनिरसम्म स्क्रोल गर्नुहोस्। स्क्रोल गरेर ल्याएपछि यही लेयर भित्र तपाईले टेक्स्ट लेख्नु पर्ने हुन्छ, त्यसैले यही लेयर सिलेक्टेड हुनुपर्छ र त्यसपछि टेक्स्ट लेखौँ। ओके, मैले यहाँनिर चाहिँ अर्को नयाँ टेक्स्ट हालेको छु एक्टर भनेर र म यहाँ चाहिँ डिफ्रेन्ट एक्टरहरूको नाम लेख्ने छु। यसलाई चाहिँ रिसाइज गरौँ। यसलाई चाहिँ म राइट यहाँनिर देख्न सक्नुहुन्छ राइट एलाइन भन्ने छ, त्यसलाई राइट एलाइन गर्नेछु र यसलाई चाहिँ म बिचमा मिडलमा ल्याउने छु। फेरि यसलाई नै म कपी गर्नेछु। यसलाई नै कपी गरेर पेस्ट गर्नेछु। पेस्ट गरेर यसलाई फेरि हाम्रो यहाँ मोनिटरको राइट साइडमा ल्याएर यसलाई चाहिँ लेफ्ट एलाइन गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ लेफ्ट एलाइन गर्नेछु र यसलाई फेरि बिचमा लिएर यसरी राख्नेछु। र अब चाहिँ म यसको चाहिँ फन्ट चेन्ज गर्नेछु। यसको फन्ट चाहिँ म मिडियममा चेन्ज गर्नेछु। के तपाईले यहाँ देख्न सक्नुहुनेछ कि हाम्रो क्रिएटेड रोल चाहिँ क्रिएट भएको छ। तपाईले यहाँनिर चाहिँ जस्तै अब्जेक्टहरू पनि एड गर्न सक्नुहुन्छ भन्नाले पिएनजी फोटोजहरू पनि एड गर्न सक्नुहुनेछ। इमेजहरू एड गर्न तपाईले चाहिँ यहाँनिर ग्राफिक एसेन्सियलको यहाँनिर तपाईले चाहिँ न्यू लेयर देख्न सक्नुहुन्छ। न्यू लेयरमा गएर यहाँ फ्रम फाइल भन्ने छ, फ्रम फाइलमा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि तपाईलाई कुन चाहिँ फोटो या पिएनजी ल्याउने त्यसलाई सिलेक्ट गर्नुहोस् र ओपन गरिदिनुहोस्। ओपन गरेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ कि प्रोग्राम मोनिटरमा हाम्रो फाइल चाहिँ इम्पोर्ट भएको छ। तपाईले देख्न सक्नुहुन्छ कि हाम्रो चाहिँ इन मुभी क्रेडिट चाहिँ रेडी भएको छ। ओके साथी, तपाईलाई यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र मलाई सपोर्ट गर्नलाई यो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला।